नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब लागौं पहिलो खबरतर्फ। अदालतको एकलौटी उल्टो फैसलापछि भयो लफाडा। इजलास गठनमै विवाद न्यायाधीश द्वयलाई नै स्वविवेक प्रयोग गर्न नदिने भएको छ। संवैधानिक इजलास गठन सम्बन्धमा देखिएको विवादबारे भएको बहस सकिएको छ। दुवै पक्षको बहसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले इजलासमा बस्ने नबस्ने निर्णय सम्बन्धी न्यायाधीशले नै गर्ने बताए। इजलासमा बस्ने नबस्ने निर्णय श्रीमानहरू आफै गर्नुहुन्छ। बहस सकिएपछि प्रधान न्यायाधीश राणाले भने संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई अगाडि इजलास गठनको विषयमै बहस भएको थियो। कानून व्यवसायीहरूले संवैधानिक इजलासमा रहेका बमकुमार श्रेष्ठ र तेज बहादुर केसीको विषयमा प्रश्न उठाएपछि सो विषयमै छलफल भएको हो। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। प्रधान न्यायाधीशलाई शम्भु थापाले भने बेन्चमा नबसे विवादमा बस्नु श्रीमान। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटन विरुद्धको रिटमा भइरहेको बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराललाई विधामा बस्न भनेका छन्। प्रधान न्यायाधीशले मेरो हकमा के हुन्छ भन्नुभयो, त्यसको पनि विकल्प छ, विधामा बसे भइगो नि उनले भने। तर पनि संवैधानिक इजलासमा बस्ने नबस्ने निर्णय लिने स्वतन्त्रता प्रधान न्यायाधीशमा पनि रहेको उनले बताए। संवैधानिक इजलासमा रहेका दुई न्यायाधीश माथि प्रश्न उठाउँदै थापाले प्रधान न्यायाधीश पनि विवादमा बस्दा हुने बताएका हुन्। पहिले 4 जनाको इजलासले ठूलो पार्टी भनेर फैसला गरे पनि पछाडिको फैसलाले ठूलो पार्टीलाई हेरेन पार्टी ब्रेक गरिदियो थापाले भने। संवैधानिक इजलासले तत्कालीन नेपाललाई ठूलो पार्टीको रूपमा मान्यता दिँदै प्रधान न्यायाधीशलाई संविधानको धारा 76 को उपधारा 1 बमोजिमको मानेको पनि उनले स्मरण गराए। विश्वासको मत नलिएको प्रधानमन्त्री के हुन्छ भन्दै थापाले प्रश्न गरे। सर्वोच्च अदालतको ठाउँमा अर्को अदालत र न्यायाधीशहरूको ठाउँमा अर्को प्रधान न्यायाधीश नभएकोले संवैधानिक इजलासमा तपाईँ बस्नुको विकल्प छैन थापाले भने। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले न्यायाधीशमाथि उठेको प्रश्नमा बहस गरेका छन्। कार्कीले यसअघि संसद विघटनको मुद्दामा एकीक सेक्युरिटीको तर्फबाट राय दिएका हुन्। बद्री बहादुर कार्कीलाई प्रधान न्यायाधीशले सोधे, मैले इजलासमा बसेर निराकार प्रश्न देखे, सार्थक रिलेसन राख्छ कि राख्दैन त्यो भनिदिनुहोस्। कार्कीले त्यसको जवाफमा भने सार्थक रिलेसन राख्न सक्छ, म भएदेखि गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्यो भने म चाहिँ हेर्ने थिइनँ। श्रीमानको बारेमा प्रश्न उठिसकेपछि नबस्दा राम्रो हुन्छ। श्रीमानको फैसलाबाट जुन डेभलपमेन्ट भयो त्यसको निष्कर्ष अहिलेसम्म पनि नपुगेको उनले बताए। अधिवक्ता हरिहर दाहालले प्रश्न उठिसकेपछि श्रीमानहरूले गम्भीर रूपमा सोच्नु नै राम्रो हुने बताए। त्यसपछि मुक्ति प्रधानले बहस गरे। रणश्रेष्ठ 46 मध्ये 72 सांसदलाई प्रभाव पारेको मुद्दा भएको बताए। त्यही भएर श्रीमानहरूले विचार गर्नुपर्छ। उहाँहरू 2 जना श्रीमानसँग हामीलाई समस्या होइन, त्यो मुद्दामा हामीहरू जोडिनु भयो, त्यसले प्रश्न उठाए उनले भने। अधिवक्ता टीकाराम भट्टराईले बहस गर्दै संवैधानिक इजलासमा बसेका न्यायाधीशहरूको दोष नभएको बताए। उनीहरूको के दोष श्रीमानले राखिदिनु भयो। भोलि मत बाँजियो भने अहिले उठेको प्रश्न थप पेचिलो हुन्छ। पहिले जस्तै एक मत भयो भने जे आए पनि फरक नपर्ला उनले भने। मिथिलेश कुमार सिंहले एउटा प्रश्नले प्रश्न उठाएपछि नबस्दा हुने बताए। त्यसको विकल्प पनि भएको उनले बताए। सिंहलाई प्रधान न्यायाधीश राणाले भने तपाईहरूलाई न्यायाधीश छान्ने अधिकार छैन। एउटा पक्षले भन्दैमा न्यायाधीश नबस्ने भन्ने कुरा हुँदैन। तपाईहरूलाई दिउँ त त्यसो भए तपाईहरू न्यायाधीश छान्नुहुन्छ। अहिले ज्येष्ठ वकिल कृष्ण प्रसाद भण्डारी बहसमा पुगेका छन्। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। लुम्बिनी राष्ट्रिय सभा उपनिर्वाचन मतदान सुरु भएको छ। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनका लागि मतदान सुरु भएको छ। निर्धारित समय बिहान 9 बजेदेखि मतदान कार्य सुरु भएको हो। मुख्यमन्त्री शंकर पोखरेलले सबैभन्दा पहिला मतदान गरेका हुन्। त्यसपछि सभामुख पूर्णबहादुर घरती लगायत उपसभामुख अन्य मन्त्रीहरूले मतदान गरेका छन्। अन्य प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्ने कार्य जारी छ। निर्वाचन आयोगले मतदान स्थलमा भर्चुअल माध्यमबाट पनि हेर्न सकिने व्यवस्था मिलाएको छ। आयोगले मत परिणाम पनि भर्चुअल माध्यमबाट सार्वजनिक गर्ने भएको छ। कोरोनाको समयमा भिडभाड कम गर्नका लागि भर्चुअल माध्यमबाट मत परिणाम सार्वजनिक गर्न लागि सहायक निर्वाचन अधिकृत मिनराज भट्टराईले जानकारी दिए। निर्वाचनका लागि दाङको घुरहीमा 3 वटा
मतदान स्थल तोकिएको छ। प्रदेश सभा सदस्यका लागि क गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपमहानगरपालिकाका ख र कोभिड संक्रमितका लागि ग मतदान केन्द्र तोकिएको छ। निर्वाचनमा नेकपा एमालेको तर्फबाट चन्द्रबहादुर खड्का र विपक्षी गठबन्धनका तर्फबाट हरिनारायण पाण्डे उम्मेद्वार रहेका छन्। पाण्डे नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा पार्टीका साझा उम्मेद्वार हुन्। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे महन्त ठाकुर र राजेन्द्र महतो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका छन्। भेटमा सरकारमा सहभागिताको विषयमा छलफल भएको स्रोतले जनाएको छ। ठाकुर र महतो ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारीमा छन्। सोमबारको भेटमा मन्त्रालय बाँडफाँडमा केन्द्रित हुने स्रोतले जनायो। यसैबीच जसपाका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी विभाजनको संकेत गर्दै आफ्नो बाटो लाग्न आग्रह गरेका छन्। भेडासँग र बाख्रासँग हुन दिउँ, हात मिलाएर आफ्नो बाटो लागौं, हिँडिरहे फेरि भेट हुनेछ, भट्टराईले ट्विटमा लेखेका छन्। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। जहाँ केपी ओली त्यही मूल प्रवाह भएको छ। नेकपा एमाले भित्र अहिले देखिएको संकट वैचारिक जस्तो देखिन, तर अन्तर्यमा वैचारिक छ। 3 वर्षसम्म एमालेमा वैचारिक छलफल हुने पाएन, जबकि पार्टीभित्र कब्जावादी र सत्तावादी चिन्तन विरुद्ध केपी शर्मा ओली सङ्घर्ष रहनुहुन्थ्यो। कुनै बेला आफ्नै टाउको मूल्य तोक्ने र आधा प्रतिगमन सचियो भनेर ज्ञानेन्द्र शाहको राज समर्थन गर्ने शेरबहादुर देउवालाई उपयोग गर्दै अगाडि बढेका पुष्पकमल दाहाल प्रचण्डका निम्ति अहिले माधव कुमार नेपाल शिखण्डी बन्न पुगेको छ। तर केपी ओलीले प्रचण्डको त्यो दाउपेच पहिले नै राम्रोसँग बुझ्नु भएको थियो। उहाँ प्रचण्डको उपयोगवादी, सर्वसत्तावादी र कब्जावादी चिन्तन विरुद्ध उभिनु भएको थियो। पक्कै पनि केपी ओलीसँग कमजोरीहरू छन्। लामो समय जेल बस्नु भयो, स्वास्थ्यले साथ दिएन, तर जेलभित्रै हुँदा पनि पार्टीभित्र वैचारिक, सङ्गठनिक र राजनीतिक दृष्टिकोण प्रष्ट रूपमा राख्नुभयो। झापा सङ्घर्ष, नेकपा मालेको सङ्कट र एमाले भित्र देखा परेका समस्यामा उहाँ केपी ओलीले राख्नु भएको अडान सधैँ सही साबित हुँदै आएको छ। कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चा बीच एकता भएर बनेको नेकपा मालेमा 2037 सालपछि गम्भीर सङ्कट देखा परेको थियो। पार्टी नै कता जान्छ भन्ने अनुमान गरिन्थ्यो। महासचिव सीपी मैनालीले अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा गोपनीयता भङ्ग गरेको आरोपमा माधव नेपालहरू उहाँ विरुद्ध उभिनु भएको थियो। मुक्ति मोर्चाबाट आउनुभएका मोदनाथ प्रसिद्ध र मदन भण्डारी जीवराज आश्रितहरू अलिकति लोकतान्त्रिक र उदार सोचेको हुनुहुन्थ्यो। तर सीपी मैनालीलाई पोलिट ब्युरोमा समेत नराखी प्रवासको जिम्मेवारी दिएर केन्द्रीय सदस्यमा घटुवा गरियो। त्यसबेला पार्टी स्वतन्त्रताको पक्षमा सीपी र केपी ओली एकै ठाउँमा हुनुहुन्थ्यो। मदन भण्डारी पनि यही लाइनमा हुनुहुन्थ्यो। तर बाहिर आफ्नो कुरा राख्नु भएन। सीपी मैनालीलाई निर्मम कारबाही गरेर झलनाथ खनाललाई पार्टीको नेतृत्वमा ल्याइयो। तर झलनाथ खनाल मनोवैज्ञानिक रूपमै कमजोर भएकाले पार्टी चल्ने अवस्था रहेन। महाधिवेशनबाट मदन भण्डारी नेतृत्वमा आउनुभयो। मदन भण्डारी मालेको महासचिव निर्वाचित भएपछि पार्टीभित्र वैचारिक र सङ्गठनिक क्रियाशीलता, विचार र सङ्गठनको तादान्त अद्भुत रूपमा देखियो। 2047 सालको जनआन्दोलनको जग नै निर्माण भयो। जबकि माधव नेपाल जनआन्दोलन सफल बनाउन भारतीय हतियार प्रयोग गर्नुपर्छ भन्नुहुन्थ्यो। तर मदनले माग्नु भएन। मदनको तर्क थियो नैतिक समर्थन जसले पनि गर्न सक्छ, तर भारतीय हतियार त कुरै छोड्नुहोस्, उनीहरूको उपस्थिति पनि हामी सहँदैनौँ, यो हाम्रो आन्तरिक कुरा हो। यो राजनीतिक स्वतन्त्रसँगै राष्ट्रिय स्वाभिमानसँग पनि जोडिएको छ। त्यसैले आफ्नै सामथै र बुतामा लड्नुपर्छ। रामकृष्ण मैनालीले लेख्नु भएको पुस्तकमा यो पढ्न सकिन्छ। माले मदन भण्डारीकै लाइनमा उभियो, वाम मोर्चा बन्यो, नेपाली काङ्ग्रेस संयुक्त जनआन्दोलन पृष्ठभूमि बन्यो। तर धेरैले नसुनेको तर बैठकमा सहभागीलाई राम्रोसँग थाहा पाएको तथ्य हो। मदन नेतृत्वमा आउने महाधिवेशन भाँडिनबाट केपी ओलीले जोगाउनु भएको थियो। तत्कालीन कार्यनीति बनाउने बारे पार्टीभित्र विवाद भयो। नारा तय गर्न समस्या भयो। मदननाथ प्रसृतले संविधान सभा, झलनाथ खनालले नयाँ जनवादी व्यवस्था र मदन भण्डारीले बहुदलीय व्यवस्थाका निम्ति लड्नुपर्छ भन्ने प्रस्ताव ल्याउनु भयो। महाधिवेशन नै भङ्ग हुने अवस्था आयो। तर महाधिवेशन भङ्ग हुन नदिन ओलीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जनआन्दोलन सुरु भइसकेपछि बल्ल मालेले तत्कालीन कार्यनीति बहुदलीय व्यवस्था बनाउने निर्णय लियो। महाधिवेशन नसकिएपछि मालेको केन्द्रीय कमिटी बैठकबाट बहुदलीय अवस्थाको नीति पारित गरिएको थियो। त्यसबेला ओली मदन भण्डारीले लिएकै नीतिका पक्षमा
हुनुहुन्थ्यो। त्यही नीतिले बनाएको वाम मोर्चा र काङ्ग्रेस सहितको संयुक्त जनआन्दोलनले पश्चाताप व्यवस्था अन्त्य गरेको थियो। पाँचौं महाधिवेशन भव्यताका साथ सम्पन्न भयो। सैद्धान्तिक कार्यक्रम प्रष्ट भयो। जनताको बहुदलीय जब मदन भण्डारी नै नेतृत्वमा आउनुभयो। तर मदन भण्डारीको निधनपछि पार्टीभित्र स्पष्टता देखिन थाल्यो। जस्तो 2042 को सरकार गठनमै पनि दुई मत देखा परे। काङ्ग्रेस प्रमुख प्रतिनिधि सभा मान्ने हो भने राप्रपालाई साथमा लिएर बहुमतको सरकार गठन गर्ने पक्षमा केपी ओली उभिनुभयो। तर छलनाथ खनाल, मनमोहन अधिकारी, साहना प्रधान, मुकुन्द्र न्यौपाने लगायत विपक्षमा उभिनुभयो। अल्पमतका सरकार बन्यो। अल्पमतको सरकार नै महिना चल्यो। तर पछि एमाले लोकेन्द्र बहादुर चन्द्रको नेतृत्वमा सरकारमा सामेल भयो। पहिलो विरोध गर्नेलाई छलनाथ खनाल र मुकुन्द्र न्यौपाने सरकारमा सामेल हुनुभयो। सहयोगी शक्ति मान्न तयार नहुनेले राप्रपाको नेतृत्व मान्ने लाइन त केपी ओलीकै ठिक थियो। त्यसपछिका अनेक मोडहरू पनि पार्टी घुमिफिरी केपी ओलीकै लाइनमा आएको छ। तर मदनले ल्याएको वैचारिक स्तरलाई गठनमा कायम गराउने भूमिका निर्वाह गरेका ओलीलाई सिद्धाउने खेलहरू भइरहे। माधव नेपालले 6औं महाधिवेशनमा केपी ओली र वामदेव गौतम दुवैलाई कार्यनीति लेख्ने जिम्मेवारी दिनुभयो। बैठकबाट केपी ओलीलाई जिम्मेवारी दियो। तर वामदेव खुसी पार्न माधवले यसो गर्नुभएको रहेछ। पछि त्यो विवादकै कारण एमाले विभाजित भयो। 7औं महाधिवेशन त केपी ओलीलाई माधव नेपाल रसातलमै भसाउने योजना बनाउनु भएको थियो। जबकि संविधान सभाको कार्यनीति नारा बनाउँदा सशस्त्र हिंसामा संलग्न माओवादीलाई मूल प्रवाहमा ल्याउन र दम कार्यनीति बोकेको दरबारलाई एक्ल्याउन सकिन्छ भन्ने नीति केपी ओलीले अगाडि सार्नु भएको थियो। 7औं महाधिवेशन माधव नेपालले एक प्रकारको कब्जा नै गर्नुभयो। तर केपी ओली धैर्यपूर्वक बस्नुभयो। पार्टी बाहिर जाने कल्पना पनि गर्नु भएन। महाधिवेशनको प्रतिनिधि छनौटमै उपेन्द्रको उपद्रव भएको केपी ओलीलाई थाहा थियो। फेरि 8औं महाधिवेशनमा केपी ओलीलाई हराउन निर्वाचन मण्डलमै काङ्ग्रेसको मान्छे राखिएको थियो। माधव नेपालले सर्वसम्मत नेतृत्वको प्रस्ताव अगाडि सार्नुभयो। जबकि 2064 को निर्वाचनमा पनि पार्टी तेर्सो हुने गरी पराजित भएपछि उहाँ नेतृत्वबाट भाग्नु भएको थियो। अनेक षड्यन्त्र गरेर 8औं महाधिवेशनमा पराजित गरिए पनि मदन भण्डारीले अगाडि बढाएको राजनीतिक कार्यक्रमलाई संगठनसँग जोड्ने केपी ओलीको प्रस्ताव महाधिवेशनको हलबाट पारित भयो। जब्सले वैचारिक स्वतन्त्रताको कुरा गरेको छ। 8औं महाधिवेशनबाट संगठनात्मक लोकतान्त्रिकरण लागू भयो। यो नीतिले पार्टीमा समावेशी, समानुपातिक र सबै क्षेत्रको सहभागिता सुनिश्चित गर्यो। अर्थात् 4औं महाधिवेशन माले एमाले केपी ओलीकै लाइनमा हिँडेको छ। अब पनि उहाँ जहाँ उभिनुहुन्छ एमालेको मूल प्रवाह त्यही हुन्छ। अहिलेसम्मको घटनाक्रमले यो पुष्टि हुन्छ। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहको राज्याभिषेकमा जानेर प्रतिगमन सचियो भन्ने जस्ता निर्णयका पछाडि केपी ओली हुनुहुन्थ्यो। तीखो रूपमा कुरा राख्नुभयो। तर एमाले छोडेर अर्को पार्टी बनाउने कल्पना समेत गर्नु भएन। पार्टीको हितमै उभिनुभयो। माओवादीसँग सरकार बनाउने मनसायमा छलनाथ खनाल उभिनुभयो। घनश्याम भूषालले 7 बुँदे प्रस्ताव तयार पार्नु भएछ। तर पार्टी अध्यक्षको चाहना हो भनेर केपी ओलीले सहमति जनाउनु भयो। कतिपयको बुझाइ जस्तो अवस्था आएन। उहाँले 3 मिनेटमै समर्थन गर्नुभयो। माओवादीको समर्थनमा छलनाथ खनाल प्रधानमन्त्री हुनुभयो। तर अवस्था कस्तो बन्यो भन्ने कार्यरत मारिदा पनि श्रद्धाञ्जली व्यक्त गर्न सक्ने अवस्था रहेन। यसको वैचारिक तरिकाले केपी ओलीले प्रतिवादी गर्नुभएको हो। माधव नेपालको चरित्र दुवैतिर लागे। 8औं महाधिवेशनमा केपी ओलीलाई समर्थन गरेको भने तर छलनाथ खनालसँग मिलेर पोलिट ब्युरो र स्थानीय कमिटी बनाउने, सीपी मैनालीलाई पुनर्स्थापित गराउन मदन भण्डारीको नेतृत्वलाई सार्थक बनाउनेदेखि अनेक आयाममा केपी ओलीको भूमिका महत्त्वपूर्ण छ। त्यसैले फेरि पनि उहाँकै निर्णय मूल प्रवाह भएर अगाडि बढ्नेछ। अहिले माधव नेपाल अवसरवादीहरूको जालमा फस्दै जानु भएपछि लिगेसी गुमाउँदै हुनुहुन्छ। असंदलीय र जब्सले निर्दिष्ट गरेको सिद्धान्त बाहिर जाँदै हुनुहुन्छ। हिमानी शाहको यज्ञमा व्रत बस्ने मोहनचन्द्र अधिकारीदेखि दरबारका मन्त्री आर्यक मैनालीलाई समेत उहाँले उभ्याउनु भएको छ। हामीले सम्मान गर्ने बुढापाका सिद्धान्तहरूको पनि भेला गर्नुभएको छ। तर उहाँहरूको योगदानको अवमूल्य भइरहेको छ। निहित स्वार्थ निम्ति आफ्नो इतिहास कमजोर पार्ने काम गर्दै हुनुहुन्छ। तर केपी ओलीमा अरू नेता जस्तो अवसरवादी चिन्तन छैन। अदम्य क्षमता छ। अब माओवादीभित्र लोकतन्त्र पक्षको ध्रुवीकरण हुन्छ र केपी ओलीको नेतृत्वमा मूल प्रवाहको एमाले अगाडि बढ्छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।